आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, हामी हरेक दिन जसो नयाँ विषयवस्तु र नयाँ सन्दर्भका साथ उपस्थित हुने गर्छौँ। आज हामी खास गरेर राजनीति र पत्रकारितामा ठेकेदारहरूको प्रभाव भन्ने विषयमा आधारित रहेर कुराकानी गर्न गइरहेका छौँ र यो विषयलाई उठान गरिरहेका छौँ। पक्कै पनि दर्शकबिन, पत्रकारिता राज्यको चौथो अङ्ग हो। पत्रकार निष्पक्ष, निडर र अनुसन्धानमूलक अथवा अनुसन्धान गर्न सक्ने हैसियत अथवा खोजमूलक हुनुपर्छ भन्ने मान्यता रहन्छ। त्यस्तै गरी राजनीतिज्ञ एक निष्कलङ्क, जनताप्रति समर्पित, राष्ट्रप्रति समर्पित भएको व्यक्ति हुनुपर्छ भनिन्छ। यो आम बुझाइ पनि हो। तर सामान्यतया ठेकेदार पत्रकारसँग मिल्नु, ठेकेदार राजनीतिसँग मिल्नु अथवा राजनीतिज्ञले ठेक्का गर्न थाल्नु अथवा ठेक्का पट्टाका कामहरू गर्न थाल्नु, पत्रकार ठेक्का पट्टाका काममा जोडिन थाल्नु, यसले पक्कै पनि पद र यसको ओहदाको कुनै मूल्य नै रहँदैन। जसरी नेपालको परिस्थितिलाई हेर्ने हो भने नेपालको राजनीति र नेपालको पत्रकारिता जगत कस्तो बन्नुपर्छ, कस्तो छ र यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने विषयवस्तु आजको मूल मुद्दाको रूपमा रहेको छ। हामी सामान्यतया नेपाली परिवेश र नेपालको राजनीतिलाई हेर्दा समग्रतामा कुनै न कुनै अधिकांश नेताहरू कुनै न कुनै ठेकेदार अथवा कुनै न कुनै इस्युमा आएर आर्थिक अनियमितताको पाटोमा जोडिएका छन् भने यो सँगसँगै एउटा पत्रकारिता जस्तो स्वच्छन्द पेसामा समेत संलग्न व्यक्तिहरू पनि यसतर्फ आकर्षित हुने अथवा तिनै ठेकेदारहरूको भुमरीमा पर्ने देखिएको छ, जसले गर्दा आफू अनुकूलका कामहरू गराउन पछि नपर्ने र समाजलाई देखाउनु पर्ने बाटो, समाजमा हिँड्नुपर्ने बाटो, समाजका कुरीति, कुसङ्गति र विकृतिहरूको बारेमा आवाज उठाउनु पर्ने साटोमा तिनै ठेकेदारहरूको चङ्गुलमा फसेर समाज झन् विकृत बनाउने काममा पनि लागेको पाइन्छ। त्यसैले हामी सबै राजनीतिज्ञ र सबै पत्रकारलाई दोष दिँदैनौँ। यद्यपि अधिकांश राजनीतिज्ञ र केही पत्रकारहरू पनि यसको चङ्गुलमा फसेका छन् अथवा ठेकेदारको चङ्गुलमा फसिरहेका छन्, जसले विकास निर्माणका कामहरूदेखि लिएर जनताले पाउनुपर्ने अधिकार, जनताले पाउनुपर्ने विकास, जनताका आकाङ्क्षाहरू पुरा हुन सकिरहेका छैनन्, जसले गर्दा देश समुन्नत र सबल रूपमा अगाडि बढ्न सकिरहेको छैन कि यी दुई तत्त्वले पनि समाज विकासका क्रममा भूमिका खेलेका हुन सक्छन् कि भन्ने विषयवस्तुमा टेकेर आज हामी यससँग सम्बन्धित रहेर विभिन्न विज्ञहरूसँग कुराकानी गर्नेछौँ भने यहाँहरूको प्रत्यक्ष टेलिफोन मार्फत यहाँहरूका आफ्ना विचार र धारणाहरू पनि लिने प्रयास गर्नेछौँ। पक्कै पनि दर्शकबिन, कुनै पनि देशको सरकार र प्रेसबिरको सम्बन्ध त्यस देशको संविधान र कानुन, लोकतन्त्रको स्तर, सामाजिक चेतनाको स्तर आदिले निर्धारण गरेको हुन्छ। हामीले राजनीतिक स्थायित्व प्राप्त गर्यौँ भनिरहँदा नेपाली पत्रकारितामा केही जटिल प्रश्नहरू उब्जेका छन्। नेपाली पत्रकारिता गर्ने व्यक्तिहरू, केही व्यक्तिहरू जो समाजको बाटो र समाजका जुन मुख्य एजेन्डाहरू छन्, जनताका गुनासोहरू छन्, विकृति विसङ्गतिहरू छ, त्यो उठाउन नसकेर स्वयं त्यहाँका विभिन्न ठेक्कापट्टा र त्यसमा संलग्न व्यक्तिहरूसँगको मिलेमतोमा अनेक किसिमका गतिविधिहरू पनि गरेको पाइन्छ भने यता राजनीतिकतर्फ पनि हेर्ने हो भने राजनीतिक कर्मीहरू पनि कुनै न कुनै हिसाबले कुनै न कुनै पक्षमा विभिन्न ठेकेदारसँग संलग्न हुने अथवा कोही कोही व्यक्तिहरू, कोही कोही नेताहरू अथवा शीर्षस्थ व्यक्तिहरू समेत आफै स्वयं ठेकेदारीको रूपमा कार्यहरू गरिरहेको देखिन्छ। एउटा शक्ति र पहुँचको आधारमा सांसददेखि मन्त्रीसम्म भएका
उदाहरणहरू पनि हामीले देखेकै हो, नेपाली राजनीतिमा हामीले भोगेकै कुरा हो। दर्शकबिन हामी यही विषयवस्तुमा आधारित रहेर विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग सामाजिक अभियन्ता ओम प्रकाश सराफ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ ओम प्रकाशजी यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जस्तो हामीले नेपाली राजनीति र नेपाली पत्रकारिताको विषयलाई आज उठान गरिरहेका छौँ। जस्तो नेपालका राजनीतिज्ञहरू र पत्रकारहरू यो ठेक्का पट्टा र ठेकेदारको वरिपरि घुमिरहँदा यसले देश विकास र समृद्धितर्फ कतिको बाधा पुर्याउने देख्नुहुन्छ यहाँको विचारमा? निश्चित रूपमा धेरै नै सान्दर्भिक विषय आज उठान गर्नु भएको छ। त्यसकारण तपाईँ कार्यक्रम प्रस्तुता र माउन्टेन टेलिभिजन परिवारलाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन अहिलेको वर्तमान अवस्था जुन देखिराखेको छ, विभिन्न किसिमको हाम्रो नेपालमा तन्त्रहरू व्यवस्था परिवर्तनहरू भए तापनि चाहिँ भूमि तहका जनताले त्यो कुराको अनुभूति प्राप्त नगर्नुको मूल उद्देश्य नै, मूल कारण नै त्यही रह्यो कि राजनीतिमा स्वच्छ तपाईको राजनीतिक वातावरण बन्न सकेन, स्वच्छ राजनीतिक विचारधाराका व्यक्तिहरूले स्पेस पाउन सकेन, स्वच्छ त्यस्तो नैतिकवान र सभ्य चाहिँ राजनीतिक कर्मीले चाहिँ अवसर पाउन सकेन, त्यो ठाउँमा स्थान पाउन सकेन। त्यस कारणले गर्दा पनि अहिलेको जुन राजनीतिक वृत्ति छ त्यसमा चाहिँ त्यस्तो चाहिँ ठेकदारी प्रथाले गर्दा नाना थरीका विसङ्गतिहरू विकृतिहरू देखा परिराखेको छ। त्यस कारणले त्यसको सुदृढीकरण र त्यसको सबलीकरण नभएसम्म चाहिँ भूमि तहको जनताले तपाईको यस्तो राजनीतिक व्यवस्था परिवर्तन, गणतन्त्र, संघीयता लगायतको तमाम राजनीतिक उपलब्धिहरू छ त्यसको चाहिँ लाभ लिन सक्दैन। तपाईलाई म आग्रह गरौँ कि जति पनि तपाईको लोकतान्त्रिक र परिवर्तनका आन्दोलनहरू भयो ती आन्दोलनमा धेरै चाहिँ युवाहरू शहादत प्राप्त गरे, धेरै युवा सक्रिय सहभागिता रह्यो। तर चुनाव आउने बेलामा चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ टिकट दिने बेलामा चाहिँ पैसावालालाई खोज्ने, कतिपय तपाईको समानुपातिक मनोनित सिटहरूमा चाहिँ खुला तपाईको पैसाको बार्गेनिङ, विभिन्न किसिमको बार्गेनिङ गरेर उनीहरूलाई अवसर दिने र ती चाहिँ आस्थावान व्यक्तिहरूलाई चाहिँ माइनस गरेर त्यसलाई चाहिँ अवसरबाट वञ्चित गरेर अहिले जुन हामी चाहिँ सामाजिक रूपान्तरणको जुन सपनाहरू देखिरहेका छौँ त्यो चाहिँ निश्चित चाहिँ सफल चाहिँ हुँदैन। हजुर, जस्तो यो विशेष गरेर पछिल्लो समयलाई हेर्ने हो भने एउटा ठेकेदारी प्रणालीमा पनि राजनीति गएको देखिन्छ अथवा ठेकेदारहरूको कब्जामा पनि राजनीतिक व्यक्तिहरू देखिन्छन्। त्यो सँगसँगै पछिल्लो समय यो पत्रकारिता गर्ने जुन देशको चौथो अङ्गको रूपमा छ, यस्तो अङ्गका पनि केही व्यक्तिहरू पनि यस्ता किसिमका ठेकेदारका चङ्गुलमा फसेको देखिन्छ। यसले साँच्चीकै देश उन्नतितर्फ जाला त? निश्चित रूपमा तपाईको पत्रकारिता क्षेत्र जति सबल, जति निष्पक्ष, जति पवित्र भयो त्यही अनुसार हाम्रो लोकतन्त्र पनि बलियो हुने हो र जनता समस्या, जनताको चाहिँ इच्छा आकांक्षा चाहिँ मुखर हुने हो। तर दुर्भाग्यको कुरा के छ कि पछिल्लो समयमा तपाईको राजनीतिक जस्तै चाहिँ सञ्चार जगत पनि तपाई यस्तो किसिमको चङ्गुलमा फस्दै गइरहेको छ। त्यस कारणले गर्दा जुन समाजको मूलभूत मुद्दाहरू छ, समाजको जुन मूलभूत समस्याहरू छ, नागरिकको सरकारको कुराहरू छ, त्यहाँ कतै न कतै सम्झौताहरू भएको हामी पाइरहेका छौँ र त्यसले निश्चित त्यसले लोकतन्त्रलाई र जनतालाई त्यसले चाहिँ कमजोर गर्छ र त्यस्तो को कारणले पनि बहुत चाहिँ सरकारका विषयहरू कतै न कतै ओझेलमा पारिएको हुन्छ र जुन चाहिँ लगानी जसको जुन त्यस्ता व्यवसायिक घरानाको हुन्छ अथवा त्यस्तो किसिमको प्रवृत्ति भएका व्यक्तिको हुन्छ त्यसले जति पनि अन्याय, अत्याचार, शोषण गरे पनि त्यसको चाहिँ कुराहरू बाहिर नआउने, त्यसलाई लुकाइ छुपाई गर्ने, यसरी चाहिँ हाम्रो समाजमा चाहिँ विकृति विसङ्गतिहरू आइराखेको छ जुन चाहिँ लोकतन्त्रको लागि
जनताको लागि निश्चित रूपमा खतराको विषय हो। जसरी सिंहदरबारको अधिकार गाउँ गाउँमासम्म पुर्याइयो, सिंहदरबारले विकास गर्न सकेन भनेर स्थानीय तह, प्रदेश र सङ्घीय संरचना आयो, यसपछि हेर्दाखेरि झन् विकृतिहरू बढिरहेका छन्, भ्रष्टाचारहरू मौलाइरहेका छन्। त्यसमा राजनीतिज्ञ व्यक्तिहरू अथवा जो समाजमा राजनीति गर्छु अथवा समाजलाई सुसूचित गर्छु, समाजका उठानहरू दुःखहरू उठाउँछु, समाजलाई विकास गर्छु भन्ने व्यक्तिहरू नै एउटा ठेकेदार अथवा एउटा कुनै व्यक्तिको चङ्गुलमा फस्ने, त्यसमा पत्रकारिता पनि जोडिने यो विषय देखिरहेको छ। यसलाई कसरी विश्लेषण गर्ने र हाम्रो जसरी स्थानीय सरकार छ यो सरकारमा भ्रष्टाचार मौलाउनुको कारण के देख्नुहुन्छ? यसमा के छ कि जुन हामी विकसित देशहरूको जुन प्र्याक्टिसहरू हामी हेर्छौँ कि त्यो देश कसरी भयो, कसरी सबल भयो, त्यसमा के देखिन्छ कि तपाईँको मूल चाहिँ राष्ट्रलाई निर्माण गर्ने, देशलाई चलाउने, देशलाई दिशा निर्देश गर्ने तपाईको मूल शक्ति भनेको राजनीतिक र सञ्चार जगत हो। र देशहरूमा सञ्चार जगत सशक्त र राजनीतिक पनि सबल र स्वच्छ भएको चाहिँ पाइन्छ। अनि त्यस्ता देश चाहिँ फड्को मारेको छ। त हाम्रो चाहिँ यतातिरको के विडम्बना छ भने अरू कुरामा चाहिँ पछिल्लो क्रममा अलिकति सुधार भएको छ, तर यतातिर के कि समाजबाट चाहिँ प्राय अन्य कुराहरूमा चाहिँ असफल भएका व्यक्तिहरू पनि तपाईको राजनीतिक दलहरूमा आबद्ध हुने, नेता चाहिँ बन्ने प्रयास गर्ने, सञ्चारकर्मीहरूमा पनि कतै कतै त्यो कुराहरू देखियो। त्यस कारणले गर्दा यो दुईटै चाहिँ समाजलाई निर्माण गर्ने धेरै ठुलो तपाईको शक्ति हो र यो दुईटै ठुलो शक्ति जबसम्म स्वच्छ, पवित्र, सबल र शक्तिमान हुँदैन, सक्षम हुँदैन, तब हाम्रो तपाईको गाउँघरको जुन तपाईँ स्थानीय तहको कुरा गर्नुहोस्, प्रदेशको कुरा गर्नुहोस्, चाहिँ सङ्घको कुरा गर्नुहोस्, त्यो विकृतिहरू देखिराखेका हुन्छ। त्यस कारणले गर्दाखेरि जुन दरबारको जुन हामी गाउँ स्तरमा नै सेवा सुविधा र सुशासन कायम गर्ने अभिभावनाका साथ, उद्देश्यका साथ जुन हामी सपनाहरू देख्यौँ, हामी कल्पनाहरू गर्यौँ, त्यो कुराहरू यथार्थ रूपमा चित्रण नहुनुको मूलभूत कारण यो पनि भयो कि ती ठाउँहरूमा तपाईको सक्षम भन्दा, राम्रो भन्दा हाम्रो व्यक्तिहरू गयो, बढी पैसा खर्च गर्ने व्यक्तिहरू गयो, त्यस्तै तपाईको जीवनभरि तपाईको भ्रष्टाचार गर्ने, जीवनभरि तपाईको तस्करी गर्ने, जीवनभरि तपाईको कुलतमा अथवा गलत तरिकाले ओम प्रकाशी तपाईले यसो बताइरहँदा हामीले देख्न सक्छौं, विगतमा पनि देख्न सक्छौं, सांसददेखि मन्त्रीसम्म भएका व्यक्तिहरू पनि प्रत्यक्ष रूपमा ठेकेदारी प्रणालीमा संलग्न भएको देखिरहेका छौं। यो ठेकेदार भन्ने व्यक्ति अथवा ठेकेदार भन्ने एउटा नाम छ, यो नाममा चाहिँ किन नेताहरू र पत्रकारहरू फसिन्छन् होला? हैन, त्यही मैले भने शक्ति केन्द्रको कुरा छ र तपाईको आर्थिकको पनि मेन। अब खास गरी तराई मधेसको कुरा गर्नुहुन्छ भने यहाँ तपाईको के छ कि जीवनभरि समाजको लागि लड्ने, जीवनभरि सङ्घर्ष गर्ने व्यक्तिहरूलाई चुनावमा अवसर पाए पनि कोही तपाईको एकै दिनमा टिकट किनेर आएको व्यक्तिहरू चाहिँ चुनाव जित्ने धेरै ठाउँमा देखिएको छ, जसको राजनीतिक चाहिँ गतिविधि केही छैन, समाजमा केही लगानी छैन। वास्तै त्यो त सांसद पनि बनेको छ, मेयर पनि बनेको छ, प्रदेश सांसद पनि बनेको छ, विभिन्न किसिमको तहमा पुगेको छ। ती व्यक्तिहरूको मूल कारण के भयो कि त्यससँग जुन यथेष्ट जुन सम्पत्ति कमायो, त्यो सम्पत्तिको के गर्यो, चुनावमा टिकट लिने बेलादेखि लिएर तपाईको भोट किन्नेदेखि लिएर प्रलोभनमा पार्नेदेखि लिएर त्यो कुराहरू हावी भयो। र हाम्रो जुन अशिक्षित तपाईको सचेत समाज, अशिक्षित समाज छ, चेतनाको स्तर त्यति वृद्धि भएको छैन, त्यो समाजले तपाईको क्षणिक स्वार्थ हेर्ने गर्छ र क्षणिक स्वार्थ जसले हेर्छ त्यो चाहिँ त्यो समाज निश्चित रूपमा तपाईको अनिश्चितताको दलदलमा फस्छ, अविकासको चाहिँ दलदलमा फस्छ र यो कुराहरू चाहिँ देखिएको छ, प्रत्यक्ष रूपमा प्र्याक्टिकलमा पनि आएको छ। हजुर, जस्तो अब यस्ता किसिमका खबरदारीहरू जनताले गर्नु आवश्यक छ। यस्ता भ्रष्टहरू, यस्ता अनैतिक व्यक्तिहरूलाई जनताले आवाज उठाउनु, समुदाय स्तरबाटै जाग्नुपर्ने आवश्यकता पनि देखिन्छ। के गर्यो भने यो प्रवृत्तिलाई अन्त्य गर्न सकिन्छ? निश्चित रूपमा जनता चाहिँ जबसम्म सचेत हुँदैन तबसम्म चाहिँ यस्ता विकृतिहरूको अन्त्य हुँदैन। जनताले चाहिँ त्यही मैले भन्दैछु, राम्रोलाई चाहिँ हाम्रो बनाउने हो। हजुर, त्यो
चाहिँ यतातिर तपाईँको मासु रक्सी 2-4 हजार रुपियाँ त्यसको बहकाउमा पनि पढेर गलत मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ भोट चाहिँ दिएको छ। जुन औलामा लगाइएको जुन कालो हुन्छ भोट दिने बेलामा त्यो आफ्नो कालो भविष्य निर्धारण गरेको छ मान्छेहरू र त्यसको लागि सामाजिक रूपान्तरणको लागि सामाजिक सचेतनाको लागि चाहिँ बृहत चाहिँ कार्यक्रम चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता छ र त्यो चाहिँ सचेत नागरिकहरूबाट नै सम्भव छ। तपाईँको प्रकाशजी तपाईले यसो बताइरहँदा सचेत नागरिकबाट सम्भव छ भनेर बताइरहँदा अधिकांश सचेत नागरिक भनिएका व्यक्तिहरू नै कुनै न कुनै पार्टीमा आबद्ध छन् र उनीहरू त्यही पार्टीको लङ्गुर भएर पछाडि पछाडि दौडिरहेका छन्। यसले समाजलाई त कसरी अगाडि बढाउला? धेरै सान्दर्भिक प्रश्न गर्नुभयो। निश्चित रूपमा एउटा भनाइ छ कि तपाईँ सक्षम व्यक्तिहरू राजनीतिमा आएन भने चाहिँ असक्षम व्यक्तिहरू हामीमाथि चाहिँ शासन गर्छ। हजुर, त्यो कुरो नै अहिले तपाईँको प्र्याक्टिकली रूपमा हामी भोगिरहेका छौँ। तलदेखि माथिसम्म चाहिँ हामी के गर्छौँ, सक्षम व्यक्तिहरू पढे लेखेका व्यक्तिहरू जाने बुझेका व्यक्तिहरू समाजप्रति उत्तरदायी भएका व्यक्तिहरू चाहिँ हामी यो राजनीतिक फोहोरी खेल हो, राजनीतिमा जानु हुँदैन, खालि हामी पत्रिका पढेर नेताहरूलाई गाली गरेर बस्छौँ। तर त्यो यदि फोहोर छ भने प्रदूषित छ भने त्यसलाई चाहिँ स्वच्छ बनाउनको लागि स्वच्छ व्यक्तिगत फ्रन्ट लाइनमा आउनु पर्यो। स्वच्छ व्यक्तिहरू एकीकृत योजनाका साथ, एकीकृत नीतिका साथ, एकीकृत सोचका साथ सामाजिक चाहिँ उत्तरदायित्व पूरा गर्नको लागि हुन सक्छ आफै प्रत्यक्ष रूपमा उम्मेदवार नबने पनि चाहिँ आफ्नो क्षेत्रमा आफ्नो पालिकामा त्यस्ता को योग्य छ, प्रत्येक उम्मेदवार मध्ये चाहिँ को सबभन्दा बेस्ट छ त्यसको लागि चाहिँ लबी कमसे कम गरिदिने, त्यसको लागि एउटा वातावरण बनाइदिने। यसो गरिदिँदा पनि हामी खालि अब नेताहरूलाई गाली गरेर हाम्रो चाहिँ सामाजिक रूपान्तरण हुँदैन, हाम्रो चाहिँ विकास सम्भव छैन। अब हामी पनि आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ र त्यो पनि सक्रियताको साथ। तर त्यही विडम्बना भयो तपाईँको केही चाहिँ पढे लेखेका व्यक्तिहरू तपाईँको विदेश गयो, एकदम राम्रो हाई एजुकेटेड तपाईँको व्यक्तिहरू चाहिँ अमेरिका युरोपियन कन्ट्रीहरूमा गयो, तपाईँको अरू युवाहरू तपाईँको खाडी मुलुकमा गयो र यहाँ चाहिँ चुन्ने चाहिँ व्यक्तिहरूमा त्यो स्तरको सचेतना भएन। त्यस कारणले फेरि पनि यस्तो किसिमको चाहिँ विकृति आएको हो र त्यसको लागि चाहिँ निश्चित रूपमा चाहिँ जडैबाट ग्रास रुटबाट चाहिँ तपाईको जबसम्म राजनीतिक सुदृढीकरण हुँदैन, जबसम्म राजनीतिक पवित्रीकरण हुँदैन तबसम्म हामी एउटा सबल समाजको परिकल्पना गर्न सक्दैनौँ। किनभने सबै नीति निर्माण गर्ने यही राजनीतिक दल नै हुन्, यही चाहिँ राजनीतिक दलका नेता कार्यकर्ता नै हुन्, जनप्रतिनिधि नै हुन्। त्यही भएर यही ठाउँमा जबसम्म स्वच्छ व्यक्तिहरू जाँदैन, त्यही ठाउँमा राजनीतिक चाहिँ स्वच्छ आस्था भएका व्यक्ति जाँदैन। कस्तो दुर्भाग्यको कुरा छ, यहाँ धेरै यस्तो तपाईको दिन रात समाज सेवामा लागेका चाहिँ तपाईको नेताहरू पनि छन्। तर केही नेताहरूले गल्ती गर्दैमा, केही नेताहरूले राजनीतिक बदनाम गर्दैमा पवित्र जस्तो राजनीतिक सेवालाई पनि बदनाम गरिँदैछ। त्यस कारणले गर्दाखेरि अब हामी घरमा मात्रै बसेर चाहिँ नेताहरूको आलोचना चाहिँ गर्ने काम बन्द गरौँ। आजैदेखि के भूमिका निर्वाह हुन सक्छ हाम्रो राजनीतिक सुदृढीकरणको लागि, राजनीतिक पवित्रीकरणको लागि, राजनीतिक सबलीकरणको लागि, त्यसमा हामी सबै अग्रपन्थीमा चाहिँ लाग्नुपर्ने आवश्यकता र जरुरी छ। र यसमा कतै न कतै हाम्रो माथि जुन उपनिवेशिक शासन, भ्रष्टाचार, विकृति त्यो सब जुन भइरहेछ त्यो चाहिँ क्षणिक लोभको लागि कारणले र अर्को चाहिँ सचेत नागरिकहरू चाहिँ एक्टिभ नभएको कारणले, जान्ने बुझ्ने व्यक्तिहरू एक्टिभ नभएको कारणले र खास गरी राजनीतिमा चाहिँ डाइरेक्ट इन्भल्भ हुन नचाहने कारणले पनि त्यस्ता व्यक्तिहरूले चाहिँ अवसर पाएको हुन्छ। हजुर, अब प्रदेश 2 को प्रसङ्ग उठाउँ। जस्तो प्रदेश 2 मा राजनीतिक केन्द्रहरूबाट पनि त्यहाँनिर प्रदेश 2 लाई विशेष केन्द्रको राजनीतिक केन्द्रको रूपमा मान्छन्, तर प्रदेश 2 सधैँ पछाडि छ। सुगमताको दृष्टिले हेर्ने हो भने प्रदेश 2 सबैभन्दा बढी विकास हुनुपर्ने क्षेत्रको रूपमा देखिन्छ। तर सधैँ प्रदेश 2 किन पछाडि पर्यो? जति पनि राजनीतिज्ञहरू छन् उनीहरूको केन्द्रबिन्दु पनि प्रदेश 2 हुने र विकास पनि प्रदेश 2 मा हुन नसक्ने नेताहरूदेखि लिएर भ्रष्ट नेताहरू पनि प्रायःजसो प्रदेश 2 मै भेटिनुलाई कसरी विश्लेषण गर्नुहुन्छ? धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। संघीयताको जननी भनेर प्रदेश नम्बर 2 मा चाहिँ सत्तासीन खास गरी मधेसी गठबन्धन, मधेसवादी दल, यसमा कुनै दुई मतको कुरा छैन।
पहिल्यैदेखि तपाईँको जुन खास गरी तराई मधेस छ अहिलेको प्रदेश नम्बर 2 को कुरा गरौँ चाहिँ पहिल्यैदेखि सदियौँदेखि जुन पनि सत्ता चाहिँ सञ्चालकहरू भए केन्द्रीकृत शासन भएको बेलामा त्यति बेलादेखि नै तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, भौतिक विकासको क्षेत्रमा, मानव सूचकाङ्कको क्षेत्रमा, विभिन्न किसिमको चाहिँ तपाईँको सोशल इन्डेक्सको क्षेत्रमा यो चाहिँ बाइपास र भेदभाव भएकै यसलाई चाहिँ गर्न सकिँदैन। तर हाम्रो यो तराई मधेसको क्षेत्र तपाईँको खास गरी चाहिँ कृषिको एकदमै उर्वर भूमि, यहाँ चाहिँ विकासको लागि पनि सबल एकदमै समतल सडकदेखि लिएर अन्य पूर्वाधार, औद्योगिक क्षेत्र लगायतको सबै कुरामा यथेष्ट सम्भावना बोकेको ठाउँ चाहिँ विकास नहुनुमा निश्चित रूपले चाहिँ केन्द्रीकृत शासन अहिलेसम्म जुन शासकहरू छ उहाँहरूको बेइमानी, उहाँहरूको ठोस नीति नभएर र तराई मधेसप्रति उदार नभएर त्यस्तो भएको हो। र अर्को महत्त्वपूर्ण कुरा कि अहिले चाहिँ संघीयतामा हाम्रो चाहिँ सिस्टम गइसकेपछि पनि चाहिँ प्रदेश नम्बर 2 सरकार कुनै पनि प्रदेश अथवा ठाउँको विकास हुनुमा त्यो ठाउँको जुन मेन सम्भावना छ, मेन जुन तपाईँको सामर्थ्य छ त्यसको अधिकतम सदुपयोग गरे बिना त्यो चाहिँ सम्भव छैन। तर प्रदेश नम्बर 2 सरकारले पनि त्यो अनुसारको जस्तै एग्रिकल्चर चाहिँ प्राथमिकता हुनुपर्ने, त्यो अनुसारको ठोस नीति बनाउनु पर्ने, त्यो अहिलेसम्म बनाउन सकेको छैन। तपाईँको स्वास्थ्यमा तपाईँको कर्णाली प्रदेश भन्दा पछाडि हाम्रो इन्डेक्स छ, स्वास्थ्यको क्षेत्र त्यो अनुसारले कामहरू भएन। त्यस्तै तपाईँको शिक्षामा चाहिँ भएन। यो कुराहरूमा तपाईँको प्राथमिकीकरण गरेर नीति र कार्यक्रम र कार्यान्वयन गर्न सकेको भए चाहिँ 3 लगभग प्रदेश सरकारको भए यसले ठोस केही न केही चाहिँ नतिजाहरू देखाउँथ्यो। तर दुर्भाग्यको कुरा के छ कि आज पनि हाम्रो किसान बिउ बिजनको लागि चाहिँ तर्किनु पर्ने बाध्यता छ। त्यस्तै चाहिँ एक बोरा मलको लागि अहिले पनि तपाईँको सीमा नाका बन्छ तर बाध्यात्मक अवस्थामा चोरी लुकी ओम प्रकाशी एक बोरा तपाईँको मल खाद ल्याएर आफ्नो खेतमा चाहिँ तपाईँको हाल्नु पर्ने बाध्यता छ। त्यस कारणले गर्दा तपाईँको केन्द्रको र अहिले प्रदेशको अदूरदर्शिताको गर्दा प्रदेश नम्बर 2 र समग्र तराई मधेस तपाईँको एकदमै पछाडि छ। अच्छा, हुन्छ ओम प्रकाशजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि यस्तो महत्त्वपूर्ण विषय उठान गरेर सम्पूर्ण चाहिँ माउन्टेन टेलिभिजनका दर्शकहरू माझ हाम्रो कुरा राख्ने एउटा अवसर प्रदान गर्नुभयो। त्यसको लागि सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई र हजुर सुदर्शन आचार्यज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यस्तो किसिमको कार्यक्रम र यस्तो किसिमको चाहिँ जनसरकारका मुद्दालाई उठान गर्दै गर्नु होला भने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दर्शकबिन्द, हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता ओम प्रकाश सराफ हुनुहुन्थ्यो। उहाँले पक्कै पनि जसरी हामीले विषयवस्तु उठान गरेका छौँ राजनीति र पत्रकारितामा ठेकेदारको प्रभाव जम्नुले के अर्थ राख्छ र यसले हरेक कुराहरूमा कस्तो प्रभाव पर्ने गर्छ र यसले विकास निर्माणदेखि समाजका कुरीति विसङ्गतिहरूलाई उठान गर्नमा कतिको रोक लगाउन सक्छ भन्ने विषयमा आफ्ना धारणाहरू राख्नुभयो। जसरी उहाँले भने जस्तै जब राजनीतिज्ञ एउटा पैसाको लोभमा कुनै ठेकेदारसँग मिल्छ अथवा एउटा पत्रकार पैसाको लोभमा सम्पत्तिको लोभमा कुनै ठेकेदारसँग मिल्छ अथवा ठेकेदारी प्रणालीमा लाग्छ, उसले पक्कै पनि समाजलाई उन्नति र प्रगतितर्फ लैजान सक्दैन, समाजमा भएका विकास निर्माणका गतिलाई अगाडि लैजान सक्दैन। यसले समाज झनै पछाडि पर्ने अवस्था सिर्जना भइरहेको छ र खास गरी प्रदेश नम्बर 2 को पछिल्लो अवस्था पनि यही हो। विशेष गरी तराईबाट केन्द्रित अथवा तराईबाट राजनीति गर्ने नेताहरूकै कारण तराई र विशेष गरेर प्रदेश 2 मा यो समस्या देखिएको र त्यहाँका पत्रकारहरूमा पनि केही पत्रकारहरूले पनि यस्ता किसिमका कुराहरू गर्दा अथवा यस्ता किसिमका ठेकदारसँग सम्बन्धित कुराहरूले आफ्नो त्यहाँको वास्तविक अवस्थाहरू उजागर गर्न नसक्दा पछाडि परेको भनेर आफ्नो भनाइ र आफ्नो विश्लेषण राख्नुभयो। पक्कै पनि दर्शकबिन, काम नगर्ने ठेकदारहरूमाथि औँला ठडाइरा पत्रकारमाथि पनि ज्याजती भएको भन्ने आरोप लगाइन्छ अथवा पत्रकारमाथि धम्कीपूर्ण अभिव्यक्ति पनि दिइन्छ, प्रहरी प्रशासन पनि लगाइन्छ र तिनै ठेकेदारहरू हुन्छन् जहाँ राजनीतिक कर्मीहरू अथवा समाज सुधारको रूपमा अगाडि बढ्छौँ भनेर अगाडि बढेका व्यक्तिहरूलाई पनि किनिन्छ र
पत्रकारिताबाट समाजको वास्तविकता अगाडि ल्याउँछौँ भन्ने पत्रकार जगतलाई पनि किन्ने प्रयास हुन्छ, तब समाज कता जान्छ अथवा समाजले कोल्टो फेर्न सक्छ सक्दैन, समाजका हरेक गतिविधिहरू अगाडि बढ्न सक्छन् सक्दैनन् भन्ने कुरा मूल विषयवस्तु हुन सक्छ। दर्शकबिन, पक्कै पनि यस्ता किसिमका कुरीति कुसंस्कारले पक्कै पनि विकासमा बाधा पुर्याउने गर्छ। आज हामी राजनीति र पत्रकारितामा ठेकेदारको प्रभाव कस्तो रहन्छ, ठेकेदारको जुन प्रभाव देखिन्छ त्यसले राजनीति र पत्रकारिता जगत अब कता जाँदैछ भन्ने विषयमा केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। साथसाथै यहाँको अभिमत पनि लिनेछौँ अथवा यहाँको विचार पनि हामी लिने प्रयास गर्नेछौँ। त्यसको लागि टेलिफोन स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा राजनीतिक विश्लेषक विजय महासेठ जोडिनु भएको छ। स्वागत छ विजयजी यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद र नमस्कार। हजुर, जसरी हामीले समग्र देशको विकासका कुराहरू हेरिरहेका हुन्छौँ, विकास भएन भनिन्छ, सङ्घीयता सँगसँगै स्थानीय प्रदेश र सङ्घमा राज्य विभाजित छ, अब विकास होला, जनताका आकाङ्क्षाहरू पुरा होलान् भन्ने एउटा सामान्य जनताले पनि अपेक्षा गरेको थियो। त्यो अनुरूप चाहिँ हुन सकिरहेको देखिएको छैन, जसमा राजनीतिज्ञहरू र पत्रकारहरू पनि स्वयं ठेकेदारको चङ्गुलमा फस्ने अथवा ठेकेदारको पछि लागेर हिँड्ने प्रवृत्ति मौलाइरहेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? मेरो विचारमा गणतन्त्र आउँदाखेरि गणतन्त्रको जुन परिभाषा दियो नि, त्यो परिभाषामा जति पनि सत्तामा पुगेका हुन्, सत्ताका शीर्षमादेखि लिएर र उहाँका जति पनि मतियारहरू छन् तलको बटमसम्म, सबैलाई के लाग्यो कि गणतन्त्रको परिभाषा भनेको जनताको छोरा पनि सत्ताको शीर्षमा पुग्न सक्छ। सत्ताको शीर्ष भन्नाले उहाँहरूलाई के लाग्यो भने कि हामी राजा हुन सक्छौँ। राजा भनेको कुनै बेलामा राजा भनेको मतलब संविधान भन्दा माथि, अर्थात् संविधान त्यसमाथि लागू नहुने। एक दुई दिन अघि भर्खर मैले देखेकै थिएँ एउटा भिडियोमा, अब त्यो भिडियोको सच्चाइ के हो मलाई यकिन त छैन, तर भिडियोमा जुन देखेका थिएँ, जनताले यदि मास्क नलगाइकन हिँड्यो भने त्यसलाई पुलिस प्रशासनले समात्न सक्छ, तर त्यही मास्कलाई लिएर हाम्रा सत्ताका शीर्षमा बस्ने ओलीजीले अर्कै किसिमको परिभाषा दिइराख्नु भएछ। त मलाई के लाग्यो कि सायद उहाँ संविधान भन्दा माथि हो कि। त्यस्तै यो कोरोनाको पिरियडमा हामीले के देख्यौं भने कि ओलीजी के भन्दै एउटा भिडियो निस्कियो कि कोरोना के छैन, एक दुईटा हाँच्यो साँच्यो भयो, एउटा हल्दी के अरे बेसार पानी खानुहोस्, गार्गिल गर्नुहोस्, सबै गएर जान्छ। त यसरी उहाँहरूको जुन बुझाइ भयो त्यही कुरा बुझाइ हाम्रो के अरे उहाँका कार्यकर्ता जुन सबभन्दा बटममा छ त्यहाँसम्म पनि पुग्यो। एउटा हाम्रो मधेसमा कहावत छ कि सैया भइल कोतवाल अब हम नङ्टे नाचबना, मतलब कि हाम्रै सत्ता हो, हामी नै सत्ताका शीर्ष हौँ भन्ने हामीले जे पनि गर्दा हुन्छ। जसले गर्दा के भयो भने कि सत्तामा दलाली प्रवृत्ति जुन छ त्यो बढ्न लाग्यो। म 2048 मा वीरगञ्जमा आएको हो। त्यो भन्दा अघि म आफ्नो महोत्तरी जिल्ला भटौलिया गाउँ निवासी नै थिएँ। त्यो 48 आउनु भन्दा अघि पञ्चायत कालका दबदबा थियो, त्यो बेलामा खासै केही थिएन। वीरगञ्जमा आउँदाखेरि मैले के देखेँ भने कि अब बहुदल आइसक्या रहेछ, नेताको कार्यक्रम छ, सबै उसका कार्यकर्ताहरू कहाँ पुग्दो रहेछ भन्ने व्यापारीकोमा। हाम्रो फलानो नेताको कार्यक्रम छ, अब त्यहाँ हामीलाई कार्यक्रम गर्नलाई के अरे आर्थिक सहयोग गर्नु पर्यो। त यसरी के देखियो भने कि व्यापारीलाई निचोर्ने काम कार्यकर्ताबाट भयो। त्यो कार्यकर्ता यदि व्यापारीबाट लिन्छ भने त्यो व्यापारीले त्यो पैसा आफ्नो खल्तीबाट त ल्याउने होइन, किनभने त्यो व्यापारी नेपालका करिब मोर देन 99% व्यापारी बैंकमा आधारित छन्। त ती पैसा उसले कहाँ प्लस गर्छ?
त्यो आफ्नो सामानको भावमा प्लस गर्छ, कहीँ न कहीँबाट त्यसले उगाही गर्छ, या त भन्सारको चोरी गर्ला वा ट्याक्सको चोरी गर्ला वा विभिन्न किसिमले कुनै न कुनै हिसाबले सरकारबाट चोराएर सरकारका मतियारहरू, सरकारमा बस्नेहरूका मतियारहरूको पालन पोषण गर्छ। त यसरी मैले के देखेँ भने कि यो जुन प्रवृत्ति छ त्यो बहुदल आएदेखि नै मौलाउन सुरु गर्यो। अब त्यो तपाईलाई म एउटा अर्को पनि जानकारी के दिउँ भने जतिखेर बहुदल आयो मेरै जिल्लामा, मेरो महाशेठजी हामी त्यति पछाडिको कुरा नहेरौँ, अहिले पछिल्लो समयमा राजनीति र पत्रकारितामा ठेकेदारी प्रभाव परिरहेको विषयलाई हामी उठान गरिरहेका छौँ। यो विषयमा तपाईँलाई मैले प्रश्न राखेको के भन्दाखेरि राजनीति र पत्रकारितामा चाहिँ पछिल्लो समय ठेकेदारी प्रथा मौलाइरहेको छ, यो विषयमा तपाईँको भनाइ के छ भन्ने प्रसङ्ग जोड्न चाहे। अच्छा ठिक छ, म यही आउँछु। अब पत्रकारिता जुन छ, पत्रकारिता वा जनता दुईटै सँगसँगै ल्याउला, तर पहिला पत्रकारिताबाट नै म तपाईँलाई कन्फाइन्ड भएर भनौँ। अहिलेका जति पनि पत्रकारहरू छन्, पत्रकार भनेको सन्तुलित हुनुपर्छ, अर्थात् न उसले सत्तारूढको के अरे छाता ओढेको हुनुपर्छ, न विपक्षको छाता ओढेको हुनुपर्छ। ऊ चाहिँ एकदम ब्यालेन्स भएर कहीँ यताउति नलागेर समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। यो सामान्यतया मान्छेको बुझाइ हुन्छ। तर हाम्रो नेपालमा पत्रकार वा पत्रकारिता स्वतन्त्र छ भन्ने कुरामा अब प्रश्न छ। अब के सुरुवैदेखि धेरै जसो मान्छेले भन्छ अलिकति सत्तातिर ढल्केर कुरा गर्नुस्, मान्छेले भन्ला कि पक्कै सत्ताधारी पत्रकार हो। विपक्षमा जानुस् त पक्कै यो कांग्रेसिया पत्रकार हो वा मधेसिया पत्रकार हो। यसरी पत्रकारको बारेमा इमेजिन बनिसकेको छ, जबकि पत्रकार भनेको सन्तुलित हुनुपर्छ। सन्तुलित पत्रकार भयो भने त्यसको ठेकेदारी चल्दैन। र पत्रकारले पनि के सोच्दो रहेछ भने म पनि यो समाजकै जीव हो, मलाई पनि बाँच्नु छ, मलाई पनि महल ठड्याउनु छ, मलाई पनि 4 व्हीलर गाडीमा चल्नु छ, मलाई पनि अब 2 व्हीलरको त कुरै गर्दैन। 2 व्हीलर हाम्रो गाउँ घरतिर होला त्यो बेग्लै कुरा हो, तर काठमाडौँ आउने बित्तिकै उसलाई 4 व्हीलर चाहियो, उसलाई एकदम लग्जरियस लाइफ चाहियो। त्यो लग्जरियस लाइफ मेन्टेनेन्सको लागि ऊ ठेकेदारी गर्न सुरु गर्छ। र पत्रकार भनेको कुनै पनि समाचारलाई यति हाई एक्जागरेसन गरेर बनाइदिन्छ कि मान्छेलाई विश्वासिलो बनाइदिन्छ र मान्छे त्यसैको पछाडि लाग्छन्। त्यसकारण पत्रकारिता जुन छ हाम्रो देशमा, त्यो पत्रकारिता वा त्यो क्षेत्रमा लागेका व्यक्तिहरू जुन छ त्यो अहिलेसम्म रोल मोडल बन्न सकेको छैन, जसले गर्दा हाम्रा नेताहरू जुन छ त्यो पत्रकारलाई पालेका हुन्छन् र ती पालुवा पत्रकारहरूको कारणले गर्दा हाम्रो देशमा को निरन्तरता छ र ठेकेदारी प्रथा बुममा गइरहेको छ। यो मेरो ठम्याइ हो। त्यस्तै जनता पनि उस्तै हुन्। म तपाईलाई एउटा सानो कुराको उदाहरण नै दिन्छु, मलाई सम्झना पनि छ। जनताले, म आफ्नै गाउँको कुरा गर्छु। मेरो गाउँ भटौलिया हो, महोत्तरी जिल्ला एकडाँडा गाउँपालिकामा। एकजना जो कि आफूलाई लेबरमा मतलब श्रम गरेर आफूलाई बचाइराखेका छन्, उसले के भनिदियो भयो, मैले नै कुरा गरे कि जति पनि पैसा आउँछ सबै यिनीहरूले खाइदिन्छ। उसले भने खान दिनु न, मतलब मैथिलीमा भन्यो हो खाएन दियो, भोट बेर में वह न 2 रुपया दै छै त अपना सबके दारू पानी हमरा सबके चले छै, हम अपना सबके न हमरा सबके चले छै। मतलब उसले पनि यो मानसिकता के राखेको छ भने यस्ता जनता, यस्ता नेताहरू नै जित्नु पर्यो जसले हामीलाई चुनावको बेलामा पैसा दिन्छ। त यसरी जो पैसामा बिक्ने भोटरहरू हुन् त्यसको लागि पैसा दियो अनि जित्यो, अनि उसले लगानी गरेको पैसा त निकाल्न खोज्छ। त्यो निकाल्नको लागि, त्यो निकाल्नुको मतलब हो यो पोलिटिक्स भनेको व्यवसाय भइहाल्यो। उसले 1 लाख रुपैयाँ लगायो, अब जितेर आयो भने अब 1 करोड बनाउँछ, किनभने भोलिको चुनावमा पनि उसले 1 करोड मध्ये केही न केही खर्च गरेर पुनः सत्तारूढ हुन खोज्छ होला। त यसरी के छ भने कि जनता पनि अहिले यो मतलब परिपक्व भइसकेको छैन छ। त्यसकारण
पत्रकार त खैर अहिले पत्रकारको नामै नलिनुस्, मैले तपाईलाई जानकारी दिउँ, हुन त तपाईँ पनि पत्रकार हो, तपाईलाई नराम्रो पनि लाग्न सक्छ, तर म तपाईँको जानकारी के दिउँ भने कि हाम्रो वीरगञ्जमा त्यतिखेर के भनिन्थ्यो, कुनै काम छैन, एउटा पत्रकारको बिल्ला लगाइलेन आफै तिम्रो आम्दानी सुरु भइहाल्छ। त यसरी यो कन्सेप्ट नै भइसकेको थियो कि पत्रकार बनो, 2 पैसा कमाउँछौँ। हामी जागिरमा हुँदाखेरि हामीले दसैँ बेलामा दसैँ खर्च आउँथ्यो, तर त्यो बेलामा हामी ठाउँ ठाउँमा के देख्थ्यौँ कि पत्रकारहरू प्रत्येक व्यापारिक प्रतिष्ठानमा पुगेर भन्थ्यो कि दसैँ आयो, दसैँको दसैँ खर्च हामीलाई चाहियो। अरे बाबा, दसैँ खर्च के? पत्रकारले दसैँ खर्च बापत माग्छ, यसको मतलब के जागिरे त होइन। तर उसले दसैँ खर्च किन माग्दो रहेछ भने म तपाईलाई समय समयमा जोगाउँछु, तपाईले गरेको गलत कामलाई ढाकछोप गर्छु, त्यही न हो दसैँ खर्च। नत्र उसले दसैँ खर्च किन देला? त यसरी मैले भन्न खोजेको कि पत्रकार जति पनि छन् ती पत्रकारले पनि आफूलाई रोल मोडल बनाउन सक्छ। म तपाईलाई एउटा पुरानो कहानी म भन्छु तपाईँको द्वारा। मास्टरजी, हामी अन्तिममा पनि छौँ। जस्तो अब यस्तो प्रवृत्ति निरुत्साही गर्न जो राजनीतिलाई पनि ठेकेदारी प्रणालीले छोपेको छ, पत्रकारलाई पनि ठेकेदारी प्रणालीले छोपेको छ, यसलाई निरुत्साहित गर्नको लागि के गरिनुपर्छ र अबको बाटो के हुन सक्छ? यसको लागि त सबभन्दा पहिला जनजागृति हुनुपर्छ र जनजागृतिको लागि मेरो विचारमा के हो भने कि यो पनि एउटा जेनेरेसन नै ग्याप खोज्दो रहेछ। अहिलेको जनजागृतिमा हामीले खोज्यौँ भने त्यो हुन सक्दैन। नयाँ जेनेरेसन अब 2 वर्षमा आउला, 5 वर्षमा आउला, किनभने नेपालमा फास्ट रिएक्सन छ, फास्ट चेन्जिङ छ। यो छैन पुरानो कि अब एउटा जेनेरेसन 20 वर्षमा नयाँ आउला अनि मात्रै चेन्ज होला, त्यो जमाना गयो। कुनै बेलामा राजालाई देउता भनिन्थ्यो, अर्थात राजाको बारेमा जन कन्सेप्ट यो थियो कि राजा भनेको देउताकै प्रतिनिधि हुन्। तर अहिले गणतन्त्र आइसक्यो, अब राजा भन्ने कुरो जनताले जसरी बिर्सिसके त्यस्तै एउटा नयाँ जेनेरेसन, त्यो जेनेरेसन 2-4 मतलब मलाई लाग्छ कि 2-4-5 वर्ष भित्रै आउँछ र त्यो जेनेरेसनले जब आउँछ, आउने बित्तिकै यी भ्रष्टाचारीहरूलाई डिस्कार्ड गर्छ, यी भ्रष्टाचारीहरूलाई मारेर सत्ताबाट विमुख गर्छ र यस्तै पत्रकारहरूलाई पनि लखेट्न जब सुरु गर्छ, यस्ता पत्रकार जुन पत्रकारले इमानदारीता छोडेर बेइमानीको खेलमा लागेका छन् त्यस्ता पत्रकारलाई पनि लखेट्न सुरु गर्छ अनि मात्रै चेन्ज आउँछ। त्यसको लागि सबभन्दा पहिला के हुनुपर्छ? विल पावर, जनताको विल पावर हुनुपर्छ कि हामीले भोट जुन दिन्छौँ, हाम्रो मत जुन छ त्यो पैसा खानलाई होइन, हामीले सत्यवादीलाई वा काम गर्न सक्नेलाई हामीले भोट दिन सक्नुपर्छ। र त्यसकारण सबभन्दा पहिलाको सुधारको कार्यक्रम हुन्छ राजनीतिक क्षेत्रबाट। राजनीति सप्रियो र सुध्रियो भन्ने पत्रकार आप से आप सुध्रिहाल्छ। यो मेरो ठम्याइ हो, यो मेरो बुझाइ र भनाइ हो। अच्छा, हुन्छ महाशेठजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। म तपाईलाई एउटा पत्रकारको बारेमा कहानी भन्न खोजेको थिएँ, भनौँ कि 1 मिनट समय दिनुहुन्छ? हामी कुनै दिन कुनै प्रसङ्ग पुनः जोडिएर यो विषयमा छलफल गर्नेछौँ। हुन्छ हुन्छ, ल धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विजय महासेठ हुनुहुन्थ्यो। उहाँले पक्कै पनि पत्रकारिताको धर्म जब पत्रकारले निभाउन सक्दैन तब विकास र समाज कता जान सक्छ अथवा विकास र समाजले गति लिन सक्दैन। यो सँगसँगै राजनीतिक कर्मीहरू जसरी ठेकेदार र ठेकेदारको चङ्गुलमा पर्छन् तब त्यसले पनि एउटा निकास दिन सक्दैन अथवा जनताका अपेक्षा, आकांक्षा र विकासका गतिविधिहरू अगाडि बढ्न सक्दैनन्, जसले गर्दा देश प्रगति र उन्नतितर्फ लाग्न कठिन पर्छ भन्ने जस्ता महत्त्वपूर्ण विचारहरू चाहिँ राजनीतिक विश्लेषक विजय महासेठले राख्नुभयो। दर्शक, समग्रता हेर्दा कानुन त सबै बराबर हुन्छ, कानुन सम्मत रूपमै चल्नुपर्ने हुन्छ। या पत्रकार नै किन नहोस् या राजनीतिक कर्मी नै अथवा जुनसुकै व्यक्ति नै किन नहोस्, ऊ एउटा सीमामा बाँधिएको हुन्छ, ऊ कानुनी परिधिमा बसेको हुन्छ। आफ्नो कानुन सम्मत र देशको नीति नियम अनुरूप चाहिँ उसले गतिविधि गर्नुपर्ने हुन्छ। राजनीतिक कर्मीको अथवा राजनीतिज्ञको धर्म आफ्नो ठाउँमा उसले निभाउन सक्नुपर्छ, पत्रकारिताको धर्म उसले आफ्नो ठाउँमा निभाउन सक्नुपर्छ। भल त हुन सक्लान् सबै पत्रकार र सबै राजनीतिज्ञहरू यस्तै गतिविधि अथवा
ठेकेदारसँगै अथवा ठेकेदारी प्रणालीसँगै चुर्लुम्मै डुबेका छन् भनेर भन्न त सकिँदैन। यद्यपि अधिकांश राजनीतिज्ञहरूको साँठगाँठ ठेकेदारसँग अथवा ठेकेदारी प्रणालीसँग प्रवृत्तिसँग हुने गर्छ भने पत्रकारितातर्फ पनि पछिल्लो समय केही यस्ता गन्धहरू पनि आउन थालेका छन्। पत्रकारहरू पनि कुनै ठेकेदार, कुनै नेता, कुनै राजनीतिज्ञको पछि लागेर समाजका जुन वास्तविकताहरू उठाउनु पर्ने हो, समाजको जुन वास्तविकता देखाउनु पर्ने हो, त्यसलाई हटाउन लागि पर्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। जसले गर्दा समाजलाई थप विकृत बनाउने हो कि भन्ने एउटा प्रसङ्ग पनि हुन्छ, अथवा समाजलाई थप विकृत बनाउनेतर्फ कतै हामी पत्रकार र राजनीतिक कर्मीहरू समेत लागि त परेका छैनौँ भन्ने एउटा जिज्ञासा र एउटा महत्त्वपूर्ण विषयवस्तु पनि हुनसक्छ। दर्शकबिन, आज हामी समग्रतामा राजनीतिक कर्मी अथवा राजनीतिज्ञ र पत्रकार कुन बाटोमा हिँड्नुपर्छ, उसले के गरिनुपर्छ र किन ठेकेदारी प्रणालीले अथवा ठेकेदारी मनोवृत्तिले राजनीति र पत्रकारितालाई छोप्न थालेको छ अथवा यो प्रवृत्ति किन मौलाउन थालेको छ भन्ने विषयवस्तुमा आधारित रहेर विभिन्न विज्ञहरूसँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने प्रयास गर्यौँ। दर्शकबिन, भोलि पुनः अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुनेछु। तबसम्म म सुदर्शन आचार्य पनि बिदा चाहन्छु। हस्त, नमस्कार।